हेलो साथीहरु, यहाँहरुलाई एफटीएन पीके च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा आईकप ब्लाउज कसरी सिलाउने यसको विषयमा रहेको छ। आज भन्दा अगाडिको भिडियो मैले यसको कटिङको हालेको छु र त्यो भिडियो नहेर्नु भएकोहरुले यो भिडियोको तल डिस्क्रिप्सनलाई चेक आउट गर्नु होला। त्यहाँ चाहिँ विभिन्न प्रकारको यहीसँग रिलेटेड भिडियोहरु अपलोड गरेको छु र हजुरहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला। साथै बेल आइकन प्रेस गरेर आफ्नो साथीहरुलाई युजफुल भिडियो शेयर गर्नु होला। मन परेको छ भने एक लाइक गर्नु होला। ल त साथीहरु, आजको भिडियोलाई सुरु गरौँ। अब हामी लगत्तै यसको सिलाइतर्फ पनि जान्छौं। त सिलाइमा जानुभन्दा अघि मैले चाहिँ यो अस्तर पनि कटिङ गर्छु र यस्तो अस्तर कटिङ गर्दा कसरी काट्ने भन्ने कुरा पनि हजुरहरुले सिक्न पाउनुहुन्छ। सुरुमा हामीले यो खुम्चेको चाउरेको कपडालाई चाहिँ आइरन गर्नुपर्ने हुन्छ। म आइरन गर्छु। अनि त्यसपछि अब हामी के गरौँ भन्दाखेरि चाहिँ यसको नर्मल यसको चाहिँ अब यो फ्रन्ट पार्टलाई अगाडिको भागलाई यसको यो बन्द साइडबाट राखौँ। यो बन्दवालाबाट है त, यो बन्दबाट यसरी राखौँ। त्यसपछि नर्मल यसलाई कटिङ गरौँ। यो हाम्रो चाहिँ अगाडिको भयो, अगाडिको कटिङ गरेँ मैले। त्यसपछि लगत्तै पछाडिको पनि कटिङ गरौँ। तरिकाबाट हामी सबै कुराहरू कटिङ गरिसकेका छौं र अब यसलाई सिलाइतर्फ जान्छु। म सिलाइ मेसिनमा जान्छु र कसरी सिलाउने सबै कुराहरू विस्तारमा सिकाउने छु। अब हामी यो ब्लाउज सिलाउनतर्फ जान्छौं। यो कसरी सिलाउने अब यो सबै कुराहरू म विस्तारमा हजुरहरुलाई सिकाउँछु। सबभन्दा हामीले पहिला चाहिँ के गरौँ भने अगाडिको भागहरूलाई रेडी गरौँ। यो फर्मलाई चाहिँ तयार पारौँ पहिला। सबैभन्दा पहिला यसको चाहिँ सुरुमा हामीले यसको अस्तरलाई बनाऊ। अब यस्तो मैले सबै कुरा गरेँ, तर यसको के हुन्छ भन्दाखेरि उल्टो र सुल्टो बनाउनु पर्ने हुन्छ है। यसरी यो देख्न सक्नुहुन्छ। मैले यो वाला सिधा भागलाई माथि पारेँ, यसको सिधा भागलाई चाहिँ तल पारेँ। त्यसो गर्दाखेरि चाहिँ उल्टो सुल्टो चाहिँ फड्किन्छ। यसरी चाहिँ यसरी यो भइसकेपछि अब यसमा हामीले फर्मलाई अट्याच गर्छौं। यो तरिकाबाट यतापट्टिको फर्मलाई पनि बनाउन सक्नुहुन्छ। अब यो तरिकाबाट मैले दुईटै बनाएँ। त्यसपछि हामीले नर्मल यसमा के गर्ने भन्दाखेरि यो जो बाहिरीको भाग छ यसलाई चाहिँ यसरी राखेर हामीले चाहिँ यसमा सिलाइ गर्नुपर्ने हुन्छ है। यो गर्नुभन्दा पहिला हामीले के गर्ने भन्दाखेरि यसको यो भागलाई जोड दिने।
हो यस्तो तरिकाबाट यो सबै कुराहरू भएको छ यसरी। र अब हामीले यसको बाहिरको मोड्ने भागलाई चाहिँ रेडी बनाउँछौँ। जस्तै यो भागलाई त्यसो गर्दा मैले यहाँनिर ठाडो सिलाइ गरेको छु र यसमा सिलाइ गर्नु पर्दैन। त्यस पछाडि नर्मल यसमाथि यो कभरलाई राख्ने, यसरी उल्टोबाट यसरी राख्ने। त्यस पछाडि चाहिँ हामीले सिलाइ सुरु गर्नुपर्ने हुन्छ। अब यस्तो तरिकाबाट यो सबै कुराहरू सिलाइ भइसकेको छ। त्यसपछि अब हामीले यो वाला भागलाई यहाँनिर जोड्नु पर्ने हुन्छ। यस्तो गरेर यसलाई जोड्नु पर्ने हुन्छ। र यो जोड्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, यो वाला भाग चाहिँ यहाँ सिधै हुनुपर्ने हुन्छ। यस्तो बनाएर हामीले जोड्नु पर्ने हुन्छ है त। यो तरिकाबाट यो वाला भाग चाहिँ, अगाडिको भाग चाहिँ बनाउन सकिन्छ। अगाडिको भाग सबै कुराहरू फिनिस भएको छ। अब मैले चाहिँ लगत्तै पछाडिको भाग बनाउँछु, त्यो कुराहरू यसमा जोड्छु र सबै कुराहरू हजुरहरूले विस्तारमा हेर्न सक्नुहुन्छ। अब चाहिँ लगत्तै हामी पछाडिको कभरतिर जान्छौँ, पछाडिको भाग बनाउँछौँ। यो कुराहरू मैले सबै बनाएको छु, तर यहाँभन्दा मुनि चाहिँ हामीले लगभग 3.5 इन्च बराबरबाट चाहिँ एउटा चुट्का लाउनु पर्ने हुन्छ, जहाँ चाहिँ हामीले डोरी राख्नुपर्ने हुन्छ। जस्तै मैले डोरी पनि रेडी गरेको छु, यो वाला लटकन पनि बनाएको छु। यो लटकन चाहिँ कसरी बनाउने, यो डोरी कसरी बनाउने भन्ने विषयमा चाहिँ हजुरहरूलाई आवश्यक छ भनेदेखि चाहिँ मैले यस्तै यो लटकन बनाएको भिडियो चाहिँ एन्ड स्क्रिनमा र आई बटनमा राखिदिन्छु। हजुरहरूले भिडियोको टाइटलमा क्लिक गरेर डिस्क्रिप्सन सो गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा यो भिडियो चाहिँ सो गरेको हुन्छ है त। ल अब हामी लगत्तै लागौँ यसको पछाडिको भाग बनाउनतर्फ।
यस्तो तरिकाबाट अर्कोपट्टिको पनि बनाउन सक्नुहुन्छ। अब यस्तो गरेर मैले दुवै बनाइसकेको छु र अब यसलाई चाहिँ म के गर्छु भने अगाडिको भागमा चाहिँ जोडिदिन्छु। यस्तो गरेर मैले अगाडिको भाग ल्याएँ। अब यसमाथि चाहिँ यसलाई राखिदिन्छु। यो यताको हो, यसलाई यहाँ हेरेर राख्छु। यस्तो गरेर यसको बिचमा यसलाई हालेर अनि यसलाई यस्तो बनाएर मोरेर यसमा चाहिँ सिलाइ गर्नुपर्ने हुन्छ। अब यो तरिकाबाट यस्तै गरेर अर्को साइडको पनि हजुरले जोड्न सक्नुहुन्छ। हाम्रो डोरी यहाँनिर फिक्स आएको छ। यिनीहरू चाहिँ काट्नुपर्ने हुन्छ। यो डोरीहरू यस्तो गरेर आएको छ। अब यो पछाडिको भाग पनि मैले जोडेँ अनि यहाँनिर चाहिँ हामीले एउटा चुना दिनुपर्ने हुन्छ लगभग 1 इन्ची बराबरको। अब यस्तो गरेर मैले चाहिँ यो दुवै भागहरू जोडिसकेको छु। अब यसको चाहिँ पछाडिपट्टिको हुक लगाउने भाग हो यो वाला भागमा चाहिँ हामीले हुक बनाउनु पर्ने हुन्छ र यो वाला यता साइडकोमा चाहिँ हामीले घर बनाउनु पर्ने हुन्छ है। म लगत्तै यता साइडको बनाउँछु। यो चाहिँ तुरपाई गर्ने भाग हो। यहाँनिर तुरपाई गरिन्छ। अब लगत्तै हामी अर्कोपट्टि बनाऊ। यो तरिकाबाट हामीले सबै कुराहरू बनाउन सक्छौँ। यो हाम्रो चाहिँ अगाडि पछाडिको सबै कुरा भएको छ र हुक लाउने भाग पनि भएको छ। अब हामीले के गर्ने भन्दाखेरि साइडको सिलाइ लगाइदिउँ।
अब यो तरिकाबाट हाम्रो सबै कुराहरू रेडी भइसकेको छ। अब लगत्तै हामीले यसको चाहिँ बाउला जोड्नु पर्ने हुन्छ। बाउला चाहिँ नर्मल तरिकाले जोड्न सकिन्छ। म बाउला जोड्छु। यो चाहिँ हाम्रो तल तुरपाई गरिन्छ यो सबै भागहरूमा। अब बाउला जोड्छु र बाउला जोडिसकेपछि यो सबै कुराहरूलाई म हजुरहरूलाई देखाउँछु। कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। अब लगत्तै यसको बाउला बनाउनुतिर जान्छु म। बाउलाको लागि मैले माथि चाहिँ तुरपाई गरेर सिलाइ हानेको छु र त्यसपछि यसको बाउलाको मुरी चाहिँ 8 इन्ची छ। यो चाहिँ चुटफुटे लगाउनेवाला बाउला हो र यसलाई चाहिँ हामी के गरौँ भन्दाखेरि यहाँनिर लगभग यहाँदेखि माथिको कुनादेखि लिएर तल 2 इन्ची बराबरबाट चाहिँ हामीले यसको कप बनाउँछौँ। यहाँनिर 8 इन्चीको भागा 2 गर्दा 4 हुन्छ। त्यही 4लाई यहाँनिर गरेर अब सिलाउँछु। अब यस्तो तरिकाबाट यो कुरा रेडी हुन्छ। यहाँनिर चाहिँ हामीले इन्टरलक गर्छौँ अनि यसको चाहिँ यता चाहिँ चुटपुटे लगाउने भाग बनाउनु पर्ने हुन्छ। यसरी अब यो तरिकाबाट यो सबै कुराहरू सिलाइ भइसकेको छ। म यहाँनिर इन्टरलक गर्छु र यसको रिभ्यू दिन्छु के कस्तो बनेको छ। सबै कुराहरू म हजुरहरूलाई विस्तारमा त्यहाँ टेबलमा लगेर देखाउँछु हजुरहरूलाई यता। अब यो चाहिँ सबै कुरा रेडी भएको छ। यो बाउला र यो चाहिँ डोरीहरू र त्यसपछि यहाँ चाहिँ अगाडिको यो भागहरू भयो। यताको बाउला सबै कुराहरू रेडी भएको छ। आईकप ब्लाउज चाहिँ हजुरहरूले सिलाउन सक्नुहुन्छ। र आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेको छ भने एक लाइक गर्नुहोला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै इन्ट्रेस्टिङ भिडियो र युजफुल भिडियो पाउनको लागि। ल त साथीहरू, आजको यस भिडियोबाट हामी छुट्नेछौँ र हामी अर्को भिडियोमा भेट्नेछौँ।